आज कुरा गरौँ स्ट्रेट लाइनको बारेमा। यो चाहिँ एकदम इम्पोर्टेन्ट टपिक हो। फर्स्टमा जनरल इक्वेसन अफ स्ट्रेट लाइन इज a1x प्लस b1y प्लस c1z प्लस d1 = 0, जुन चाहिँ एउटा प्लेनको इक्वेसन हो। र अर्को प्लेन a2x प्लस b2y प्लस c2z प्लस d2 = 0 भनेको दोस्रो प्लेन हो। र जनरल इक्वेसन अफ लाइन भनेको के हुन्छ भने a1x प्लस b1y प्लस c1z प्लस d1 = a2x प्लस b2y प्लस c2z प्लस d2 = 0 हुन्छ। जस्ट यो स्ट्रेट लाइन भनेको के हो भने दुईटा प्लेनको यो जुन इन्टरसेक्ट भएको यो लाइन छ, यसलाई नै हामी स्ट्रेट लाइन भन्छौँ। नाउ अब इक्वेसन अफ स्ट्रेट लाइन इन सिमेट्रिक फर्म। सिमेट्रिक फर्ममा इक्वेसन अफ स्ट्रेट लाइन भनेको के हुन्छ भने x minus x1 upon L = y minus y1 upon m = z minus z1 upon n हुन्छ। एन्ड अल्सो x minus x1 upon a, y minus y1 upon b and z minus z1 upon c हुन्छ। यहाँ l m n भनेको चाहिँ डिरेक्सन कोसाइन हो र a b c भनेको डिरेक्सन रेसियो हो। नाउ द इक्वेसन अफ स्ट्रेट लाइन पासिङ थ्रु पोइन्ट x1 y1 z1 and x2 y2 and z2 इज x minus x1 upon x2 minus x1 equal to y minus y1 upon y2 minus y1 equal to z minus z1 upon z2 minus z1। यो सिम्पली x2 minus x1 y2 minus y1 र z2 minus z1 भनेको के हो डिरेक्सन रेसियो नै हो, जसलाई हामीले ABC भनेर माथि भनेका छौँ। अब कुरा गरौँ एनी पोइन्ट अन द स्ट्रेट लाइन। स्ट्रेट लाइनमा पर्ने कुनै पनि पोइन्ट हामी कसरी निकाल्छौँ त। सो लेट अस सपोज इक्वेसन अफ स्ट्रेट लाइन छ x minus x1 upon L = y minus y1 upon m = z minus z1 upon n छ। र हामीले यो स्ट्रेट लाइनमा पर्ने कुनै पनि पोइन्ट फाइन्ड गर्नको लागि सिम्पली के गर्छौँ भने यो इक्वेसन बराबर हामीले r सपोज गर्छौँ र त्यहाँबाट हरेकबाट x1 y1 र z1 को एक्सप्रेसन निकाल्छौँ। र x1 y1 र z1 भनेकै हाम्रो यो स्ट्रेट लाइनमा पर्ने रिक्वायर्ड पोइन्ट हो। सो यो चाहिँ एकदम इम्पोर्टेन्ट छ, हामी यसलाई फ्रिक्वेन्टली युज गर्छौँ। अब कुरा गरौँ एङ्गल बिट्विन लाइन एन्ड अ प्लेन। हामीले प्लेन र प्लेन बिचको एङ्गल अघिल्लो टपिक्समा निकालिसकेका छौँ र एङ्गल बिट्विन प्लेन एन्ड लाइन भनेको के हुन्छ भने cos 90 माइनस थीटा हुन्छ। यहाँ मैले फिगरमा देखाएको छु। यो एउटा स्ट्रेट लाइन भयो जसको इक्वेसन छ x minus x1 upon L = y minus y1 upon m = z minus z1 upon n छ। र यो प्लेनको नर्मल हो। मैले भनेको थिएँ जहिले पनि हामी एङ्गल लिँदाखेरि यो प्लेनको नर्मलसँग लिन्छौँ। सो यो प्लेन र स्ट्रेट लाइनको एङ्गल जुन छ यो थीटा भयो भने यो नर्मल र यो स्ट्रेट लाइनको एङ्गल कति हुने भयो 90 माइनस थीटा हुने भयो। सो cos 90 माइनस थीटा = हामीले के फाइन्ड गऱ्यौँ AL प्लस BM प्लस CN अपन √a² प्लस b² प्लस c² इन्टु √L² प्लस m² प्लस n² फाइन्ड गऱ्यौँ। सो cos 90 माइनस थीटा भनेको फेरि के हुन्छ sin थीटा हुन्छ। सो sin थीटा = AL प्लस BM प्लस CN अपन √a² प्लस b² प्लस c² √L² प्लस m² प्लस n² हामीले फाइन्ड गऱ्यौँ। सो केस आई हेरौँ जब चाहिँ थीटा = 90 डिग्री हुन्छ, द्याट मिन्स यो स्ट्रेट लाइन र यो प्लेनमा खिचेको नर्मल चाहिँ के हुन्छ परपेन्डिकुलर हुन्छ। सो त्यो केसमा साइन थीटा भनेको कति हुन्छ sin 90 भनेको 1 हुन्छ। सो sin थीटा भनेको 1 हुन्छ एन्ड वी गेट a अपन L = b अपन m = c अपन n फाइन्ड गरौँ। र यो र एङ्गल बिट्विन टु प्लेनको केसमा हामीले यो प्यारलको केसमा फाइन्ड गरेका थियौँ यो कन्डिसन, तर यहाँ यो परपेन्डिकुलर केसमा आएको कन्डिसन छ। सो मैले जस्ट रिभर्स हुन्छ भनेको थिएँ नि। एन्ड केस सेकेन्ड हेरौँ जब चाहिँ थीटा = 0 डिग्री हुन्छ, द्याट मिन्स जब चाहिँ यो प्लेनसँग खिचेको नर्मल स्ट्रेट लाइन चाहिँ प्यारल हुन्छ। सो त्यो केसमा के हुने भयो AL प्लस BM प्लस CN = 0 हुन्छ। र मैले A1 A2 प्लस B1 B2 प्लस C1 C2 = 0 हुन्छ। यो कहिले भनेको थिएँ एङ्गल बिट्विन टु प्लेन हुँदाखेरि चाहिँ यो परपेन्डिकुलरको केस हो, तर एङ्गल बिट्विन लाइन एन्ड प्लेन हुँदाखेरि यो केसको केस भयो प्यारलको केस भयो। सो यो जस्ट रिभर्स हुन्छ र यो पनि एकदम इम्पोर्टेन्ट छ। अब जाउँ फर्स्ट प्रब्लममा। सो क्वेसन छ फाइन्ड द डिस्टेन्स अफ द पोइन्ट -1, -5, -10 फ्रम द पोइन्ट अफ इन्टरसेक्सन अफ द लाइन x - 2
upon 3 is equal to y plus 1 upon 4 is equal to z minus 2 upon 12 and the plane x minus y plus z is equal to 5 छ। सो जस्ट सोलुसनमा हेरौँ, हामीलाई पोइन्ट दिएको छ -1, -5, -10 छ। तर यो पोइन्टबाट क्वेसनले के भनेको छ भने फाइन्ड द डिस्टेन्स अफ द पोइन्ट -1, -5, -10 फ्रम द पोइन्ट अफ इन्टरसेक्सन अफ द लाइन x minus 2 upon 3 is equal to y plus 1 upon 4 is equal to z minus 2 upon 12 and the plane x minus y plus z is equal to 5 भनेको छ। भनेको यो दुईबाट आउने पोइन्ट र यो पोइन्टको डिस्टेन्स फाइन्ड गर भनेको छ। सो इक्वेसन अफ स्ट्रेट लाइन भनेको के छ हामीसँग x minus 2 upon 3 is equal to y plus 1 upon 4 is equal to z minus 2 upon 12 र मैले के भनेको थिएँ कुनै पनि लाइनको स्ट्रेट लाइनमा पर्ने पोइन्ट फाइन्ड गर्नको लागि मैले सिम्पली के गर्ने भनेको थिएँ इक्वल टु r सपोज गर्ने भनेको थिएँ। सो दिस इम्प्लाइज हामीले x minus 2 इक्वल टु के हुने भयो 3r हुने भयो, y plus 1 इक्वल टु 4r हुने भयो एन्ड z minus 2 इक्वल टु के हुने भयो 12r हुने भयो। सो दिस इम्प्लाइज x इक्वल टु के हुने भयो 3r plus 2 हुने भयो अनि y भनेको के हुने भयो 4r minus 1 हुने भयो एन्ड z भनेको के हुने भयो 12r plus 2 हुने भयो। अब यो जुन पोइन्टहरु छ नि यो पोइन्ट भनेको फेरि यो प्लेनमा पर्छ। सो अब यो x y र z को ठाउँमा यो हामीले भ्यालु गर्यौं भने हामीले r को भ्यालु फाइन्ड गर्यौं। सो अब त्यही गरौँ 3r plus 2 minus 4r minus 1 plus 12r plus 2 is equal to 5 or this is 3r plus 2 minus 4r plus 1 plus 12r plus 2 is equal to 5. So this is 11r plus 5 is equal to 5. So this implies 11r is equal to 0. So this implies r is equal to कति आयो 0 आयो। सो पोइन्ट भनेको के हुने भयो x इक्वल टु के छ 3r plus 2 छ। सो यो भनेको 2 हुने भयो, y भनेको -1 हुने भयो एन्ड z भनेको कति हुने 2 हुने भयो। सो पोइन्ट भनेको के भयो x, y, z भनेको कति हुने भयो 2, -1, 2 हुने भयो। अब हामीले क्वेसनले के भनेको फाइन्ड द डिस्टेन्स अफ द पोइन्ट -1, -5, -10 -1, -5, -10 र यो बीच यो 2, -1, 2 बीचको डिस्टेन्स फाइन्ड गर भनेको छ। सो डिस्टेन्स भनेको कति हुन्छ √ x2 - x1। सो 2 माइनस छ एन्ड माइनस छ प्लस 1 स्क्वायर प्लस -1 प्लस 5 स्क्वायर प्लस 2 plus 10 square. So this is √ 3 square is 9 plus this is 4 square is 16 plus this is 12 square is 144. So this gonna be 144 plus 25. So this is √ 169. So this is 13. So 13 units are required answer. So यो पनि एकदमै इजी छ एन्ड अब जाउँ नेक्स्ट क्वेसन तिर। नेक्स्ट क्वेसन छ फाइन्ड द इक्वेसन अफ द प्लेन थ्रु द पोइन्ट 1, 0, -1, 2, 3, 2 एन्ड प्यारलल टु द लाइन x - 1 upon 1 is equal to 1 minus y upon 2 is equal to z minus 2 upon 3 भनेको छ। सो यसमा इक्वेसन अफ लाइन के दिएको छ त्यो लेखिरहँ सुरुमा x - 1 upon 1 is equal to 1 minus y upon 2 is equal to z minus 2 upon 3 दिएको छ। यो 1 minus y को फर्ममा छ। सो यसलाई y minus 1 को फर्ममा लिएर जाउँ। सो के हुन्छ x minus 1 upon 1 is equal to माइनस कमन लियो भने y minus 1 upon यसलाई -2 लेख्न सकिन्छ is equal to z minus 2 upon 3. So this is the equation of the straight line. यसलाई 1 बनाऊ। अब के भनेको छ फाइन्ड द इक्वेसन अफ द प्लेन थ्रु द पोइन्ट दिएको छ 1, 0, -1 अनि 3, 2, 2 and parallel to the line x - 1 upon 1
इक्वल टु 1 माइनस वाई अपन 2 इक्वल टु जेड माइनस 2 अपन 3 भनेको छ। सो इक्वेसन अफ प्लेन थ्रु द पोइन्ट 1, 0, -1 भनेको के हुन्छ? ए एक्स माइनस 1 प्लस बी वाई माइनस 0 प्लस सी जेड माइनस 1 भनेको जेड प्लस 1 इक्वल टु 0 हुन्छ। सो दिस इम्प्लाइज ए एक्स माइनस 1 प्लस बी वाई प्लस सी जेड प्लस 1 इक्वल टु 0। यसलाई इक्वेसन सेकेन्ड भन्यो। अब के भनेको छ? अब यो इक्वेसन सेकेन्डमा चाहिँ यो पोइन्ट पनि पर्छ भनेपछि ए 3 माइनस 1 प्लस 2b प्लस सी 2 प्लस 1 इक्वल टु 0 हुने भयो। सो दिस इम्प्लाइज 2a प्लस 2b प्लस 3c इक्वल टु 0 हुने भयो। यसलाई इक्वेसन थर्ड भनिदियो। अब क्वेसनले के भनेको छ? यो जुन इक्वेसन सेकेन्ड छ नि त्यो चाहिँ प्यारलल टु दि लाइन भनेको छ। सो प्लेन र इक्वेसन प्यारलल हुँदाको कन्डिसन के हुन्छ? a1 a2 प्लस b1 b2 प्लस c1 c2 इक्वल टु 0 हुन्छ। सो यहाँ a1 भनेको a छ एन्ड a2 भनेको छ 1 छ। सो a हुने भयो प्लस b1 भनेको कति छ? b छ एन्ड b2 भनेको छ 2 छ प्लस एन्ड c छ c1 भनेको एन्ड c2 भनेको छ 3 छ इक्वल टु 0 हुने भयो। सो यो भनेको a प्लस 2b प्लस 3c इक्वल टु 0 हुने भयो। नाउ अब यो दुईटा इक्वेसन 2a प्लस 2b प्लस 3c इक्वल टु 0 एन्ड a प्लस 2b प्लस 3c इक्वल टु 0 यो दुईटा इक्वेसन सल्भ गरेर आएको ए बी एन्ड सी को भ्यालु हामीले यो इक्वेसन सेकेन्डमा लगेर पुट गऱ्यौँ भने हामीलाई चाहिने रिक्वायर्ड आन्सर आउँछ। सो सल्भिङ दिस इक्वेसन बाई क्रस मल्टिप्लिकेसन वी गेट ए अपन 6 माइनस 6 इक्वल टु माइनस बी अपन दिस इज 3 into 2 6 minus this is 3 इक्वल टु c अपन this is 2 into 2 4 minus 2. So this implies a upon 0 is equal to minus b upon 3 is equal to c upon 2. So this implies a upon 0 is equal to b upon minus 3 is equal to c upon 2. Now यो a b र c को प्रोपोर्सनल भ्यालुज में यो इक्वेसन सेकेन्डमा लगेर पुट गर्दाखेरि a भनेको 0 x minus 1 minus 3 y plus 2 z plus 1 is equal to 0. So this is minus 3y plus 2z plus 2 is equal to 0. So this is 3y minus 2z minus 2 is equal to 0. This is the required equation of plane. So next question is prove that the line x is equal to ay plus b, z is equal to cy plus d and x is equal to a dash y plus b, z is equal to c dash y plus d are perpendicular if a dash plus c dash is equal to minus 1. यसको लागि सिम्पली के गरौँ फर्स्ट लाइन भनेको के छ x is equal to ay plus b, z is equal to cy plus d छ। सो योबाट पनि y को भ्यालु निकालौँ। यो भने के हुने हो x माइनस b अपन a हुने भयो एन्ड योबाट पनि y को भ्यालु निकालौँ। y भने के हुने भयो z माइनस d अपन c हुने भयो। सो इक्वेसन अफ द लाइन भनेको के हुने भयो x माइनस b अपन a इज इक्वल टु y इज इक्वल टु z माइनस d अपन c हुने हो। यसलाई इक्वेसन नम्बर 1 भनिदिउँ। सिमिलरली सेकेन्डमा पनि त्यही गरौँ x माइनस b अपन a ड्यास इज इक्वल टु y हुन्छ एन्ड अर्कोबाट z माइनस d अपन c ड्यास भनेको फेरि के हुन्छ y हुन्छ। सो x माइनस b अपन a ड्यास इज इक्वल टु y इज इक्वल टु z माइनस d अपन c ड्यास हुन्छ। यसलाई इक्वेसन नम्बर सेकेन्ड भनिदिउँ। इफ इक्वेसन I and equation II are perpendicular, that means के हुन्छ a1 a2 plus b1 b2 plus c1 c2 इक्वल टु फेरि के हुन्छ 0 हुन्छ। सो दिस इम्प्लाइज यसमा a ड्यास प्लस 1 प्लस c ड्यास इक्वल टु 0 हुने भयो। सो a ड्यास प्लस c ड्यास इक्वल टु माइनस 1. So this is the required answer. Proved.
लाइन एन्ड लाइन दुवै लाइन दियो भने फेरि कन्डिसन एउटै हुन्छ, दुवै प्लेन र दुवै लाइन दियो भने फेरि कन्डिसन परपेन्डिकुलर र प्यारलल कन्डिसन चाहिँ सेम हुन्छ। यो चाहिँ याद गर्नुपर्ने कुरा। र अब जाउँ नेक्स्ट क्वेसनतिर। सो नेक्स्ट क्वेसन छ, एकदम इम्पोर्टेन्ट क्वेसन छ। फाइन्ड द इमेज अफ द पोइन्ट 1,3,4 इन द प्लेन 2x - y + z + 3 = 0। सो इक्वेसन अफ प्लेन के छ, 2x - y + z + 3 = 0 छ। यसले इक्वेसन 1 भनिदिउँ। एन्ड पोइन्ट दिएको छ 1,3,4 दिएको छ। सो यो क्वेसन सल्भ गर्दाखेरि यदि हामीले फिगर बनाएर सल्भ गर्यो भने फिगर बनाउँदैमै 1/2% यसको कम्प्लिट हुन्छ। सो यो पोइन्ट छ 1,3,4 एन्ड यो प्लेनको इक्वेसन छ 2x - y + z + 3 = 0 छ। लेट्स चाहिँ यो भनेको आई पोइन्ट हो, यसको इमेज x1, y1, z1 छ एन्ड यो परपेन्डिकुलर छ भनेर सपोज गरौँ। अब यो क्वेसन सल्भ गर्नको लागि सिम्पली द इक्वेसन अफ द लाइन थ्रु पोइन्ट 1,3,4 भनेको के हुन्छ, x - 1 upon 2 = y - 3 upon -1 = z - 4 upon 1 हुन्छ। यो कसरी हुन्छ म भन्छु। हामीलाई यो x1, y1, z1 फाइन्ड गर्नु छ र दिएको छ यो प्लेनको इक्वेसन दिएको छ एन्ड यो पोइन्ट दिएको छ 1,3,4 दिएको छ। अब यो इक्वेसन फाइन्ड गर्नको लागि हामी सिम्पली के गर्छौँ भने यो बिचको पोइन्ट जो छ, मानौ यो ए हो, हामीले ए भन्ने पोइन्ट फाइन्ड गऱ्यौँ भने ए भनेको यो आई र पी को मिड पोइन्ट हो। सो यो ए भन्ने पोइन्ट यदि हामीले फाइन्ड गर्न सक्यौँ भने हामीले इजिली बाई युजिङ अ मिड पोइन्ट फर्मुला हामीले के फाइन्ड गर्न सक्छौँ, यो आई को पोइन्ट फाइन्ड गर्न सक्छौँ जुन हामीले सोधेको छ। र त्यसको लागि सिम्पली के गर्छौँ भने यो एपी भन्ने जुन छ, एपी भनेको के हो, यो प्लेनसँग परपेन्डिकुलर छ र प्लेनसँग परपेन्डिकुलर छ भनेपछि यसको डिरेक्सन रेसियो भनेको के हुने भयो, यो 2, -1, 1 नै हुने भयो। सो एन्ड द इक्वेसन अफ लाइन एपी भनेको के हुन्छ, x - x1 upon a = y - y1 upon b = z - z1 upon c छ। अनि एन्ड यो एबिसी भनेको फेरि के हो, यो प्लेनमा खिचेको नर्मल, यो एपी भनेको त्यो प्लेनमा खिचेको नर्मल हो नि त, त्यसको के हो डिरेक्सन रेसियो जुन चाहिँ के हो 2, -1, 1 हो। सो द इक्वेसन अफ द लाइन के आयो, एपी भन्ने लाइन के आयो, x - x1 upon 2 = y - 3 upon -1 = z - 4 upon 1 आयो। अब हामीलाई यो बिचको पोइन्ट फाइन्ड गर्नु छ, त्यसको लागि हामी के गर्न सिम्पली x - 1 upon 2 = y - 3 upon -1 = z - 4 upon 1 = r। सो x भनेको के हुन्छ, x - 1 भनेको 2r हुन्छ। सो x भनेको 2r + 1 भयो। सिमिलरली y - 3 भनेको के हुन्छ, -r हुन्छ। सो y भनेको के हुने भयो, 3 - r हुने भयो। त्यस्तै z भनेको के हुने भयो, r + 4 हुने भयो। अब यो जुन ए भन्ने पोइन्ट छ x, y, z जुन चाहिँ 2r + 1, 3 - r, r + 4 त्यो चाहिँ फेरि यो प्लेनमा लाई गर्छ। सो यो प्लेनमा लाई गर्छ भनेपछि 2 इन्टु के हुने भयो, 2r + 1 - 3 - r plus r plus 4 plus 3 is equal to 0 हुने भयो। So this implies 4r plus 2 minus 3 plus r plus 7 is equal to 0. So this implies this is 5r 6r minus 1 plus 6 is equal to 0. So this implies r भनेको त्यहाँ आउने भयो -1 आउने भयो। नाउ यो r को भ्यालु अब यसमा लगाएर पुट गर्दा फेरि a भनेको त्यहाँ आउने भयो 2 into -1 plus 1, 3 minus into minus भनेको +1, r भनेको -1 plus 4 आउने भयो। सो a भनेको कति आउने भयो -2 plus 1 भनेको -1, 4, 3 आउने भयो। नाउ
यो ए भनेको फेरि के हो मिड पोइन्ट हो सो अब के भन्न सकिन्छ यो -1 इक्वल टु के भन्न सकिन्छ 1 + x1/2 भन्न सकिन्छ सो x1 भनेको के आउने भयो -2 - 1 इक्वल टु -3 आउने भयो त्यस्तै 4 भनेको के हुन्छ 3 + y1/2 सो दिस इज 8 - 3 इक्वल टु y1 सो y1 भनेको कति आयो 5 आयो सिमिलरली 4 + z1/2 इक्वल टु कति हुन्छ फेरि 3 हुन्छ सो z1 भनेको कति आउने भयो 6 - 2 आउने भयो 6 - 4 हुने भयो सो यो भनेको 2 हुने भयो सो x सो आई इमेज भनेको x1, y1, z1 भनेको कति आउने भयो -3, 5, 2 आउने भयो सो यो नि हाम्रो रिक्वायर्ड एन्सर हो एन्ड यो चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन हो सो यसलाई चाहिँ प्र्याक्टिस गर्नु होला सो नेक्स्ट क्वेसन छ फाइन्ड द इमेज अफ द पोइन्ट 1, 2, 3 इन द लाइन x - 1/1 इक्वल टु y - 4/3 इक्वल टु z/2 छ अघि क्वेसनमा के भनेको थियो हामीलाई फाइन्ड द इमेज अफ द पोइन्ट इन द प्लेन भनेको थियो हैन तर यसमा के भनेको छ फाइन्ड द इमेज अफ द पोइन्ट इन द लाइन भनेको छ सो पहिला त फिगर ड्रा गरौँ फिगर ड्रा गरेपछि क्याल्कुलेसन गर्न सजिलो हुन्छ सो एउटा लाइन छ एन्ड यो पोइन्ट भन्दिम p भन्दिम 1, 2, 3 छ एन्ड यो लाइन भनेको छ x - 1/1 इक्वल टु y - 4/3 इक्वल टु z/2 छ एन्ड यसको इमेज यहाँ छ i यसलाई x1, y1, z1 छ भनेर भन्दिम एन्ड यो भनेको के छ परपेन्डिकुलर छ हामीले अघि क्वेसनमा के गरेका थियौँ अघि क्वेसनमा चाहिँ हामीले के गरेका थियौँ भने हामीले सुरुमा एपी भन्ने लाइनको के गर्यौँ इक्वेसन फाइन्ड गरेका थियौँ एन्ड एपी भन्ने लाइनको इक्वेसन फाइन्ड गरेर त्योबाट हामीले ए भन्ने पोइन्ट निकालेका थियौँ एन्ड यो भन्ने पोइन्ट फेरि यो प्लेनमा पर्थ्यो अनि यो प्लेनमा पर्ने भएपछि यो प्लेनको इक्वेसनसँग सेटिस्फाई गरेर हामीले आरको भ्यालु निकाल्यौँ र त्यहाँबाट हामीले यो ए पोइन्ट निकालेर मिड पोइन्टको फर्मुलाको हेल्पबाट आई भन्ने पोइन्ट निकालेका थियौँ यो क्वेसनमा हामी के गर्छौँ भने सिम्पली यो दिएको यो सुरुमा हामीले के गर्छौँ भने यो ए भन्ने पोइन्ट फाइन्ड गर्छौँ सो ए भन्ने पोइन्ट फाइन्ड गरौँ सुरुमा त्यसपछि सजिलो हुन्छ x - 1/1 इक्वल टु y - 4 इक्वल टु 3 इक्वल टु z/2 इक्वल टु r सो x भनेको के हुने भयो r + 1 हुने भयो y भनेको के हुने भयो 3r + 4 हुने भयो एन्ड z भनेको के हुने भयो 2r हुने भयो सो ए भन्ने पोइन्ट के आयो r + 1 आयो 3r + 4 आयो एन्ड 2r आयो अब यो एपी भन्ने पोइन्टको हामीले डिरेक्सन रेसियो निकाल्न सक्यौँ भने हामीलाई यो तलको लाइनको पनि डिरेक्सन रेसियो छ यो तलको लाइन र यो फेरि एपी भन्ने लाइन के छ परपेन्डिकुलर छ र दुवै लाइन परपेन्डिकुलर हुँदाको केस के हुन्छ a1 a2 प्लस b1 b2 प्लस c1 c2 इक्वल टु 0 हुन्छ सो यो कन्डिसन लाग्न सक्यौँ भने हामीले यहाँबाट आरको भ्यालु फाइन्ड गर्छौँ सो एपीको डिरेक्सन रेसियो भनेको के हुन्छ डिरेक्सन रेसियो भनेको के हुन्छ दुईटा पोइन्ट दिएको खण्डमा के हुन्छ रेसियो भनेको r + 1 - 1, 3r + 4 - 2, 2r - 3 हुन्छ सो दिस इम्प्लाइज यो भनेको r, 3r + 2, 2r - 3 हुन्छ अब r × 1 + 3r + 2 × 3 + 2 × 2r - 3 इक्वल टु फेरि 0 हुन्छ किनकि यो दुईटा लाइन के छ परपेन्डिकुलर छ सो दिस इम्प्लाइज यो भनेको r + 9r + 6 + 4r - 6 इक्वल टु 0 हुने भयो सो यो भनेको 14r इक्वल टु 0 हुने भयो सो r भनेको कति आयो फेरि यसमा नि 0 आयो सो पोइन्ट ए भनेको के हुने भयो 1, 4, 0 हुने भयो नाउ अब इमेज भनेको के हुन्छ बाई युजिङ मिड पोइन्ट 1 इक्वल टु के हुन्छ 1 + x1/2 हुन्छ सो x1 भनेको कति आउने भयो 1 आउने भयो त्यस्तै y1 + 2/2 भनेको फेरि के हुन्छ 4 हुन्छ सो y1 भनेको कति आउने भयो 8 - 2 भनेको 6 आउने भयो एन्ड z1 + 3/2 भनेको 0 हुन्छ सो z1 भनेको कति आउने भयो -3 आउने भयो सो इमेज भनेको के हुने भयो x1, y1, z1 इक्वल टु 1, 4, -3 आउने भयो यो नि हाम्रो रिक्वायर्ड एन्सर हो यो क्वेसनको
सो यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन हो, धेरैपल्ट सोधिरहेको छ। सो अब नेक्स्ट क्वेसन छ, फाइन्ड द परपेन्डिकुलर डिस्टेन्स अफ द पोइन्ट 1, 1, 1 फ्रम द लाइन x minus 2/2 इक्वल टू y plus 3/2 इक्वल टू z -1। सो यहाँ एउटा लाइन छ, यहाँ एउटा p भन्ने पोइन्ट छ 1, 1, 1 छ, अनि यो लाइनको इक्वेसन के दिएको छ, x minus 2/2 इक्वल टू y plus 3/2 इक्वल टू z -1 दिएको छ। अब चाहिँ हामीलाई यो परपेन्डिकुलर डिस्टेन्स भनेको, ल यो डिस्टेन्सलाई ल d भनौँ, हामीलाई d फाइन्ड गर भनेको छ। सो यो क्वेसनमा परपेन्डिकुलर डिस्टेन्स भनेको के हो, यो d हो। सो यो d फाइन्ड गर्नको लागि सिम्पली के गर्न सक्छ भने हामीले यो a भन्ने पोइन्ट फाइन्ड गर्यो, एन्ड यो a र p बिचको डिस्टेन्स भनेको के हो, यो यसको परपेन्डिकुलर डिस्टेन्स हो। सो त्यसको लागि सिम्पली के गर्छ हामीले x minus 2/2 इक्वल टू y plus 3/2 इक्वल टू z -1 इक्वल टू r गर्छौँ। सो यहाँबाट अनि a चाहिँ फाइन्ड गर्छौँ। सो यहाँबाट हामी के निकाल्छौँ, x, y, z निकाल्छौँ, जुन भनेको a हो। एन्ड अब यो एपी को डिरेक्सन रेसियो भनेको के हो, अब हामी एपी को डिरेक्सन रेसियो निकाल्छौँ। एपी को डिरेक्सन रेसियो भन्दा के हुन्छ फेरि x2 - x1, y2 - y1, z2 - z1 हुन्छ। यो माथि नै मैले यस्तै क्वेसन माथि नै गरिसकेको छु। सो मैले सिम्पली तरिका मात्रै भनिरहेको छु। सो हामी अब के गर्छौँ फेरि यो र यो एपी र यो फेरि यो लाइन के छ, परपेन्डिकुलर छ। सो a1 a2 प्लस b1 b2 प्लस c1 c2 इक्वल टू 0 लाउँछौँ र r को भ्यालु फाइन्ड गर्छौँ। सो r को भ्यालु फाइन्ड गरिसकेपछि हामीले यो a भन्ने पोइन्ट फाइन्ड गर्छौँ। a भन्ने पोइन्ट फाइन्ड गरिसकेपछि यो a भन्ने पोइन्ट र p भन्ने पोइन्ट बिचको डिस्टेन्स एपी इक्वल टू √* x2 - x1 स्क्वायर प्लस y2 - y1 स्क्वायर प्लस z2 - z1 स्क्वायर गरेर फेरि हामीले एपी भन्ने पोइन्ट फाइन्ड गर्छौँ। यदि यही केसमा नि हामीलाई के सोध्न सक्छ भने फाइन्ड द इक्वेसन अफ द परपेन्डिकुलर भनेर सोध्न सक्छ। परपेन्डिकुलर लाइनको इक्वेसन फाइन्ड गर भन्छ। सो यो एपी को इक्वेसन फाइन्ड गर्दाखेरि हामी सिम्पली के गर्छौँ भने हामीसँग के छ, ए भन्ने पोइन्ट पनि छ एन्ड पी भन्ने पोइन्ट पनि छ। मानौ ए भन्ने पोइन्ट के छ x1, y1, z1 छ, एन्ड पी भन्ने पोइन्ट फेरि के छ x2, y2, z2 छ। सो हामीले यो दुईटा पोइन्ट दिएको बेला इक्वेसन अफ द प्लेन के हुन्छ भनेको थियौँ, x - x1 x2 - x1 इक्वल टू y - y1 y2 - y1 इक्वल टू z - z1 z2 - z1 हुन्छ भनेको छौँ। सो यो नै हाम्रो के हो, रिक्वायर्ड इक्वेसन हो यो परपेन्डिकुलरको। सो यो क्वेसन पनि इम्पोर्टेन्ट। सो नेक्स्ट क्वेसन छ, चेन्ज द जेनरल फर्म अफ स्ट्रेट लाइन इन्टु सिमेट्रिक फर्म। सो जेनरल फर्ममा स्ट्रेट लाइनको इक्वेसन दिएको छ, यसलाई हामीलाई सिमेट्रिक फर्ममा चेन्ज गर भनेको छ। सो सिमेट्रिक फर्म भनेको के हुन्छ, x - x1/L इक्वल टू y - y1/m इक्वल टू z - z1/n। सो यो इक्वेसन, यो लाइनको इक्वेसन, यो जेनरल फर्मको लाइनको इक्वेसनलाई यो फर्ममा हामीलाई चेन्ज गर भनेको छ। सो यसको लागि हामीले सिम्पली के गर्छौँ भने फर्स्टमा लेट L, M, N be the direction cosine of the perpendicular line perpendicular to the line। भनेको के भने यो L, M, N भनेको चाहिँ यो जुन लाइन आउँछ त्योसँग परपेन्डिकुलर हुनेको डिरेक्सन कोसाइन हो। सो त्यो भनेपछि के हुन्छ, परपेन्डिकुलर हुन्छ भनेपछि a1 a2 प्लस b1 b2 प्लस c1 c2 इक्वल टू 0 हुन्छ। सो योबाट L प्लस M प्लस N इक्वल टू 0 हुने भयो, यसलाई इक्वेसन 1 भनिदिउँ। अनि योबाट 4L प्लस M माइनस 2N इक्वल टू के हुने भयो 0, यसलाई इक्वेसन सेकेन्ड भनिदिउँ। अब यो दुईवटा क्रस मल्टिप्लिकेसन मेथडबाट सल्भ गरौँ। L अपन के हुन्छ -2 × 1 भनेको हुन्छ -2 -1 इक्वल टू -M अपन फेरि -2 × -1 भनेको -2 -4 इक्वल टू N अपन 1 -4। सो दिस इम्प्लाइज L अपन -3 इक्वल टू -M अपन -6 इक्वल टू N अपन -3। So this implies L by 3 is equal to minus M by 3 is equal to N by 3 हुने भयो। सो यो भनेको L by, सरी दिस इज 6, L by
1 इक्वल टु माइनस m/2 इक्वल टु n/1 आउने भयो। सो l/1 इक्वल टु m/-2 इक्वल टु n/1 आयो। अब हामीलाई l, m र n हामीलाई चाहिएको भनेको के हो, x1 x2 x1 y1 र z1 एन्ड l, m र n चाहिएको। l, m र n को रेसिपल प्रोपोर्सनल भ्यालु त l, m र n को प्रोपोर्सनल भ्यालु भनेको 1, -1, 2 त आइसक्यो। अब हामीलाई चाहिएको भनेको के हो, x1, y1, z1 हो। सो यसको लागि के गरौँ भने माथि दिएको इक्वेसनमा कुनै पनि x, y र z मध्ये जुनको भ्यालु एउटाको भ्यालुलाई 0 हुन्छ भनेर लेट गरिदिउँ। सो यो केसमा मैले z इक्वल टु 0 हुन्छ भनेर लेट गरिदिएँ। सो हाम्रो इक्वेसन के भयो, x + y + 1 इक्वल टु 0 भयो एउटा इक्वेसन। अर्को इक्वेसन भयो 4x + y + 2 इक्वल टु 0 भयो। सो यो दुईटा इक्वेसन सल्भ गर्दा अब माथिबाट x भनेको -y, -1 आयो। अब तलको भ्यालुमा पुट गर्दाखेरि 4 - y, -1 + y + 2 इक्वल टु 0 आयो। सो यो भनेको -4 -4 + y + 2 इक्वल टु 0 आयो। सो यो भनेको -3y -2 इक्वल टु 0 आयो। सो y भनेको के आयो, -2/3 आयो। त्यस्तै x भनेको के आउँछ, 2/3 + 1 हुन्छ, सरी -1 हुन्छ। सो यो भनेको 2 - 3/3 यो भनेको -1/3 आयो। अब यो x र y को भ्यालु, सो हाम्रो पोइन्ट भनेको कति आयो, x1, y1 भनेको कति आयो, -1, 3, -2, 3, 0 आयो। सो अब इक्वेसन इन सिमेट्रिक फर्म भनेको के आउने भयो, x - x1 भनेको x -3 1/3 भनेको x + 1/3 अपन l भनेको के छ, l को प्रोपोर्सनल भ्यालु भनेको छ 1 इक्वल टु y + 2/3 अपन -2 इक्वल टु z - 0 अपन 2, सरी 1। So this is 3x plus 1 upon 3 equal to 3y plus 2 upon -6 equal to z/1 र यो नै हाम्रो रिक्वायर्ड इक्वेसन हो इन सिमेट्रिक फर्म। सो यसरी हामीले जेनरल फर्ममा दिएको स्ट्रेट लाइनलाई सिमेट्रिक फर्ममा चेन्ज गर्छौँ। स्ट्रेट लाइनबाट सोध्न सक्ने क्वेसन यति नै हो। अब यस्तै क्वेसनहरू सोध्छ स्ट्रेट लाइनबाट, एक्सेप्ट सर्टेस्ट डिस्टेन्स र कोप्लानर लाइन र सर्टेस्ट लाइन डिस्टेन्सबाट चाहिँ फेरि अर्को एउटा क्वेसन सोध्छ। यतिबाट एउटा क्वेसन सोध्छ र त्यो सर्टेस्ट डिस्टेन्स र कोप्लानरबाट अर्को क्वेसन सोध्छ। सो अर्को कोप्लानर र स्ट्रेट लाइनको चाहिँ म नेक्स्ट भिडियोमा बनाउनेछु। सो आजलाई यति नै।